हजुर रोल उल्टो छ हो हैन हैन सुल्टै छ ठीक छ माइक चल्दैछ हैन माइक माइक चल्दैछ मैले त्यो मिलाइदिएको सानोमा त आएन के आएछ रे डक्टर आएन ए त्यो डिस्प्लेको प्रब्लम यसमा आएछ रोल 3 2 1 रोल स्लाइड त चेन्ज भयो छैन त यहाँ अब हुन्छ ए ल सुरु गर्ने गर्ने हुन्छ ल हामीले अब कन्टिनेन्ट पढेर सक्यौँ अब कन्टिनेन्ट पछि चाहिँ अब ओसनको पालो एकचोटि फेरि कन्टिनेन्ट चाहिँ हेरौँ है त कुन हो साइज अनुसार फेरि यो एसिया भइहाल्यो त्यसपछि फेरि अफ्रिका अनि अफ्रिका पछि अर्को ठुलो उत्तर अमेरिका त्यसपछि दक्षिण अमेरिका अनि अन्टार्क्टिका अनि युरोप अनि अस्ट्रेलिया अब चाहिँ हामी ओसनतिर जान्छौँ है त समुद्रतिर हामी सबैभन्दा ठुलो समुद्र कहाँ छ वर्ल्ड लार्जेस्ट त्यो व्हाइट ब्याकग्राउन्ड भएर नदेखियो मलाई मेरो हात टेक्स्ट पनि जाने भयो त्यसो यसमा चाहिँ अब मैले यसको चाहिँ अब फेरि फोटो खोज्छु कि टेक्स्ट मिलाउँछु होइन त्यहाँ अर्को स्लाइडबाट गरौँ है त अहिलेलाई भोलि चाहिँ अब रेकर्डिङ गर्ने हिसाबले त्यो त्यो चाहिँ ल अब 5वटा महासागर अब हामीले सर हेऱ्यौँ अब चाहिँ हामी डिटेलमा जाउँ है त सबैभन्दा ठुलो महासागर प्रशान्त महासागरबाट अब प्रशान्त महासागर चाहिँ यो एसिया भयो एसियाको इस्टमा अनि यो नर्थ अमेरिकाको वेस्टमा गर्दै यहाँ ठ्याक्क पर्ने यो सबै यो बिचको यो निलो भाग छ यो चाहिँ के हो यो प्रशान्त महासागर हो इङ्ग्लिसमा भन्यो भने पेसिफिक ओसन है अब यसको साइज एरियाबाट जाउँ सुरु गरौँ एरिया यसको छ 16 करोड यसमा टेक्स्ट छ हो छैन यसमा टेक्स्ट के यहाँ म्यापमा चाहिँ छैन लेखा छ त्यो हटाइदिनु पर्यो यसमा चाहिँ ठीक हो निलो भाग नत्र यतिकै ठिक छ यतिकै ठिक छ नत्र पानी यति ठिक छ ए हुन्छ ल अब 5वटा ओसनलाई हामीले अब सर हेरिसकेपछि अब हामी डिटेलमा जाउँ है त सबैभन्दा ठुलोबाट सानो सानो ओसनमा हामी प्रत्येकको हामी डिटेलमा पढ्दै जान्छौँ अब सुरुमा सबैभन्दा ठुलो ओसन प्रशान्त महासागर पेसिफिक ओसन यसबाट सुरु गरौँ है त यो चाहिँ एसियाको इस्टमा अनि नर्थ अमेरिकाको वेस्टमा हो ठ्याक्क यो बिचको यो निलो यो ठुलो भूभाग चाहिँ के हो त भन्दा प्रशान्त महासागर अब यसको एरिया हेरौँ यसको एरिया छ 16 करोड 57 लाख वर्ग किलोमिटर है यसको एरिया अनि चाहिँ यो एरियाले चाहिँ यो सिङ्गो पृथ्वीको यो होल पृथ्वीको जति पनि वाटर मास छ नि पानीको भूभागको कति 45.5% चाहिँ ओगटेको छ कसले त भन्दा हो यो बिचको यो पानीको यो भाग छ पेसिफिक ओसन यसले मात्र 45.5% चाहिँ यसले ओगटेको छ अनि चाहिँ यसको चाहिँ एभरेज डेप्थ यो होल ओसनको अब ओसनको कुनै ठाउँ अलि गहिरो कुनै ठाउँ अलि कम गहिरो होला तर यसको एभरेज डेप्थ चाहिँ कति छ त भन्दा 4300 मिटर र यसको सबैभन्दा गहिरो भाग चाहिँ मारियाना ट्रेन्च भन्ने पर्छ यो साइडमा पर्छ यो साइडतिर अनि यो चाहिँ होल पेसिफिक ओसनकै सबैभन्दा गहिरो पोइन्ट यहाँ पर्छ यसलाई भन्छ हामी मारियाना ट्रेन्च र यसको डेप्थ छ 10,912 मिटर अब त्यसपछि यसको अब निकनेम अथवा उपनामतिर जाउँ त यसलाई किन अब त्रिकोणात्मक महासागर भनिन्छ त्रिकोणात्मक भनेको बुझ्नुहुन्छ ट्रायंगल है हो यो ट्रायंगल शेप हैन त त्रिकोणात्मक भनेको ट्रायंगल शेप यहाँबाट तपाईले यहाँ ठ्याक्क हेर्नुभयो भने यहाँ एसिया छ यहाँ नर्थ अमेरिका छ ठ्याक्क यो पोइन्टबाट यसरी हेर्ने हो भने यसरी यहाँ यसरी हो गरेर अनि यहाँबाट फेरि यता यसरी ट्रायंगल जस्तो एउटा
एउटा सेप बन्न जान्छ यसरी हो। त्यही भएर चाहिँ यसलाई के भनेको त त्रिकोणात्मक महासागर। त्यही भएर यसको अब इक्जाममा कसरी पनि सोध्न सक्छ त भन्दा प्रशान्त महासागरको आकार कस्तो छ भन्दा ट्रायङ्गल आकारको छ भनेर हामीले टिक लगाउने, अथवा त्रिकोणात्मक आकारको छ भनेर, अथवा त्रिकोणात्मक आकारको महासागर कुन हो त भन्दा प्रशान्त महासागर हो भनेर चाहिँ हामीले त्यसरी चाहिँ उत्तर दिनुपर्ने हुन्छ। यो भयो यसको आकारको कुरा। अब चाहिँ यसको अन्य केही विशेषताहरू छ, जस्तो यो प्रशान्त महासागर वर्षेनी 1 इन्चको दरले घट्दै खुम्चिँदै गएको मानिन्छ। हरेक वर्ष 1 इन्चको दरले। अब समुद्र मुनि पनि जमिन छ, त्यो के भन्छ त्यसलाई हामीले टेक्टोनिक प्लेट्स भन्छौँ नि त। टेक्टोनिक प्लेट्स खुम्चिने बढ्ने क्रममा चाहिँ यो समुद्र पनि खुम्चिँदै गएको छ भनेर चाहिँ हामी मान्छौँ के अरे। त्यसै गरी यो महासागरको उत्तर पश्चिम नर्थ, यो नर्थ भयो, अनि यो नर्थको पनि वेस्ट साइडतिर, यो नर्थ भयो, यो नर्थको वेस्ट साइडतिर बग्ने आँधीलाई चाहिँ हामी के भन्छौँ टाइफुन भन्छौँ भने हो। दक्षिणी क्षेत्रतिर हो, यो साउथतिर, यो दक्षिणी क्षेत्रतिर, यो पेसिफिक ओसनको दक्षिण क्षेत्रतिर आउने आँधीलाई हामी के भन्छौँ विली भन्छौँ। यो थियो सबैभन्दा ठुलो ओसन प्रशान्त महासागर पेसिफिक ओसनको बारेमा। अब यसपछि जाउँ हामी सेकेन्ड लार्जेस्ट ओसन एटलान्टिक ओसनतिर है। इलेभेन पनि राखेको छ, तर मैले चाहिँ धेरै चाहिँ 10,000 नै पढाएको देखेछु। बल्ल ट्रायङ्गलदेखि ल मैले आफै पनि हेरेँ। अहिले ट्रायङ्गल खोज्दा बल्ल ट्रायङ्गलदेखि यो वर्ल्ड कन्स्ट्यान्ट ट्रायङ्गल यो पेसिफिक ओसनमा त ट्रायङ्गुलर सेप होइन होइन तल फेरि अर्को ओसन छ नि त ट्रायङ्गल तल चाहिँ अस्ट्रेलिया भन्दा तल चाहिँ अफ्रिका होइन तल साउथ अमेरिका होइन नर्थ अमेरिका एउटा नर्थ एउटा साउथ भयो होला, हुन्छ ठिक छ। यहाँ त केही छैन। यो लाइट रिफ्लेक्ट भयो भने गयो है होइन गयो ठुलो डिस्प्लेमा यो तिम्रो कलर रोल क्यामेरा सुरु गरौँ है त। ल प्रशान्त महासागरको सक्यो। अब प्रशान्त महासागर सबैभन्दा ठुलो महासागर भएपछि अब हामी दोस्रो ठुलो महासागर आन्ध्र महासागर अथवा एटलान्टिक ओसनतिर जान्छौँ है त। यो एटलान्टिक ओसन, यो अघि नर्थ अमेरिका, हामीले नर्थ अमेरिकाको यतातिर वेस्टतिर हामीले प्रशान्त महासागर भनेर पढ्यौँ। यहाँ नर्थ अमेरिकाको वेस्टतिर के छ प्रशान्त महासागर छैन। अब यो नर्थ अमेरिका फेरि यता इस्टतिर यो साइडतिर के रहेछ त भन्दा यो भाग चाहिँ के हो त भन्दा एटलान्टिक ओसन। यसलाई हामी के भन्छौँ एटलान्टिक ओसन है त, अथवा नेपालीमा भन्ने पार आन्ध्र महासागर है। आन्ध्र महासागर यो अब यो नर्थ अमेरिका भयो, यो साउथ अमेरिका, यता युरोप, यता तल अफ्रिका, ठ्याक्क यो यहाँ बिचमा रहेको यो सागरको नाम महासागरको नाम के हो त भन्दा आन्ध्र महासागर अथवा एटलान्टिक ओसन। अब यसको क्षेत्रफलबाट जाउँ, दोस्रो ठुलो महासागर हो। यसको क्षेत्रफल यहाँ सुरु हुन्छ 8,24,00,000 वर्ग किलोमिटर यो महासागरको एरिया। अनि यो 8,24,00,000 वर्ग किलोमिटरले कति भाग ओगटेको छ त भन्दा 23%। जति पनि पानी छ यो पृथ्वीमा, जति पनि त्यो पानीको भाग छ हो, त्यो पानीको भागको 23% चाहिँ के छ त भन्दा हो यो एटलान्टिक ओसनले मात्र कति ओगटेको छ 23%। अनि यसको चाहिँ सरदर गहिराई, सरदर भनेको एभरेज है, यसको एभरेज डेप्थ हो। यो ओसनको एभरेज डेप्थ कति छ 3,700 मिटर। 3,700 मिटर यसको एभरेज डेप्थ छ भने यसको सबैभन्दा गहिरो भाग चाहिँ हामीले के भन्छौँ पोर्टो रिको ट्रेन्च भन्छौँ। यो पोर्टो रिको ट्रेन्चको सबैभन्दा डिपेस्ट, सबैभन्दा गहिरो भाग चाहिँ यो पोर्टो रिको ट्रेन्च हो। अनि यसको डेप्थ चाहिँ कति छ भन्दा 9,200 मिटर। अब यसको उपनामको कुरा गरौँ है त। यसको उपनाम भनेको निकनेम चाहिँ यसलाई के भन्छ हामी वाणिज्यिक महासागर भन्छौँ। यसलाई वाणिज्य महासागर किन भनेको, वाणिज्य महासागर अथवा ओसन अफ कमर्स
कमर्स भन्ने के हो त भन्दा व्यापार व्यवसाय है, कमर्स भनेको त्यो हो। अब हामीले वाणिज्य महासागर किन भन्छ भन्दा यहाँ नर्थ क्या छ र यहाँ नर्थ अमेरिका यो साइडतिर न्युयोर्क, न्यू जर्सी, वासिङटन जस्ता ठुल्ठुला सहरहरू यहाँ छन् नर्थ अमेरिकाको यो साइडमा। अनि चाहिँ दक्षिण अमेरिकाको पनि यहाँ ठुला सहर छन् ब्राजिलका। त्यसो यो युरोप भनेको अब अत्यन्तै विकसित महादेश हो। यहाँ बेलायत, फ्रान्स, स्पेन, जर्मनी जस्ता ठुला औद्योगिक राष्ट्रहरू छन्। अनि यो दुईटा कन्टिनेन्टहरू बिच चाहिँ व्यापार चाहिँ हुन्छ र यो व्यापार चाहिँ कसरी हुन्छ त भन्दा यो महासागरको थ्रु अनि चाहिँ वाटरवेज चाहिँ समुद्रबाट अनि चाहिँ फेरि जहाजले चाहिँ ढुवानी गर्छ। त्यो यहाँ एकदम त्यो मालवस्तु बोकेका जहाजहरू चाहिँ यो समुद्रबाट एकदम ओहोरदोहोर गर्ने भएर चाहिँ हामीले यसलाई के भनेको भन्दा ओसन अफ कमर्स अथवा वाणिज्यको महासागर चाहिँ त्यही भएर भनेको। अब यसको आकारतिर जाउँ। यसको आकार के छ? अङ्ग्रेजी एल्फाबेट हुन्छ, इङ्ग्लिस ल्याङ्ग्वेजको एस जस्तो छ। यहाँ हेर्नु त ठ्याक्क यो मैले बिचको भन्थेँ नि, यो बिचको ठ्याक्कै एस जस्तो नभने एस जस्तो बन्न खोजेको छ यहाँबाट। यसरी यहाँबाट हामी सुरु गऱ्यौँ भने यहाँबाट यसरी गएर यसरी हो, यसरी चाहिँ एउटा एस जस्तो बन्न खोजेको छ हो। यो एस आकार आयो नि, त्यही भएर चाहिँ हामीले यसलाई के कस्तो आकारको भन्दा एस आकारको हो। अथवा आन्ध्र महासागर कस्तो आकारको छ भन्दा एस आकारको छ। अङ्ग्रेजी एल्फाबेट एस आकारको छ। अथवा एस आकार जस्तो भएको महासागर कुन हो भने आन्ध्र महासागर भन्ने। अब त्यसपछि चाहिँ यसका अन्य विशेषता यसको के हो? जस्तो हामीले अघि भन्यौँ पेसिफिक ओसन हरेक वर्ष खुम्चिँदै गछ भने त्यही टेक्टोनिक प्लेट्सकै कारणले फेरि यो महासागर चाहिँ हरेक वर्ष 1 इन्चले गर्दा फैलिँदै गएको मान्छ। अलि एक वर्ष प्रत्येक वर्ष 1 इन्चले अलि ठुलो हुँदै गछ यो। अब अर्को चाहिँ रहस्यमय सामुद्रिक क्षेत्र जुन बर्मुडा ट्रायङ्गल भन्छौँ। यो बर्मुडा ट्रायङ्गल भने चाहिँ यहाँ रहेको छ है। यहाँ एउटा क्युबा भन्ने राष्ट्र छ हो। यहाँ एउटा ट्रायङ्गल जस्तो, ट्रायङ्गल भन्नाले यहाँ 3टा पोइन्ट छ। यता यहाँ मायामी भन्ने सहर भयो, यहाँ एउटा क्युबाको एउटा ठाउँ, अनि यहाँ गरेर 3टा आइल्यान्डको बिचमा यसलाई हामी बर्मुडा ट्रायङ्गल भन्छौँ कि। यो एकदम यो क्षेत्रलाई अत्यन्तै रहस्यमय क्षेत्र मानिन्छ, किनकि यहाँ जहाजहरू भयो अनि ढुङ्गाहरू भयो एकदम रहस्यमय तरिकाले हराउँछन् कि। त्यसरी यसलाई हामी बर्मुडा ट्रायङ्गल भन्छौँ यो क्षेत्रलाई। अनि यो बर्मुडा ट्रायङ्गल कहाँ पर्छ त भन्दा एट्लान्टिक ओसनमा पर्छ। अनि अर्को चाहिँ क्यारिबियन सी कहाँ पर्छ भन्दा ठ्याक्क मैले दक्षिण अमेरिकाको पढाउँदा पनि भनेको थिएँ, दक्षिण अमेरिकाको मास्तिर के पर्छ भनेर क्यारिबियन सी भनेर हो। यो एरियामा पर्छ। यो एरियामा चाहिँ क्यारिबियन सी यहाँ पर्छ। र यो क्यारिबियन सी कुन महासागरमा पर्दो रहेछ त भन्दा हो यही आन्ध्र महासागरकै पार्ट कुन हो त भन्दा यही क्यारिबियन सी। यसरी हाम्रो आन्ध्र महासागर पनि सकियो। मेरो स्पिड अलि फास्ट भएको छ र अलिकति कम गऱ्यो भने मलाई त्यस्तै अलि थोरै कम गऱ्यो भने अझ यस पनि देखियो जे सब फर्स्टचोटि जिके पढ्दाखेरि मजाले बुझेछ नि त। त्यो चाहिँ हुनु पऱ्यो। ल हामीले प्रशान्त आन्ध्र महासागरको कुरा गऱ्यौँ। अब आन्ध्र महासागरपछि हिन्द महासागर है, हिन्द महासागर अथवा इन्डियन ओसन। अब यहाँ यो ठ्याक्क यो सेप देख्नु भएको छ, यो इन्डिया हो। इन्डियाको ठ्याक्क यो सानो यो कुन यो श्रीलङ्का भयो। यो इन्डिया भने इन्डियाको तलको ओसनलाई हामीले के भन्यौँ? इन्डियन ओसन भन्यौँ। इन्डियन ओसन अथवा यसलाई के भन्छ नेपालीमा अथवा हिन्दीमा भन्दा हिन्द महासागर। हिन्द महासागर भन्ने यो चाहिँ क्षेत्रफलको एरियाको हिसाबले चाहिँ यो के हो भन्दा तेस्रो ठुलो महासागर, सबैभन्दा ठुलो प्रशान्त, त्यसपछि आन्ध्रपछि हिन्द महासागर भयो यो। अब यसको क्षेत्रफलको कुरा गरौँ। यसको क्षेत्रफलको कुरा गर्दा 7,35,00,000 वर्ग किलोमिटर है। 735 ठ्याक्क हजुरले सम्झिनु। मैले अहिले यो जसरी हामीले कन्टिनेन्टको 7वटैको पढेर सकेपछि हामी ठ्याक्क कम्पेरेटिभ स्टडी गरेको थियौँ, त्यसै गरी 5वटा ओसनको पनि डिटेलमा पढेर सकेपछि फेरि कम्पेरेटिभ स्टडी गर्छौँ कसरी सम्झिन्छ भनेर। अहिले ठ्याक्क 7,45,00,000 हुन्छ, 735 वर्ग किलोमिटर चाहिँ यसको के रहेछ त भन्दा यसको क्षेत्रफल हो। यो जुन एरिया छ यो चाहिँ के हो त भन्दा यो इन्डियन ओसन हो। यसको क्षेत्रफल कति? 7,35,00,000 वर्ग किलोमिटर। अनि यसले चाहिँ विश्वको कुल पानीको भूभागको कति ओगटेको छ? 20.5% चाहिँ यसले ओगटेको छ। र यसको सरदर गए एभरेज डेप्थ यसको छ 3900 मिटर। र यो भनेको यो दोस्रो गहिरो हो है त, दोस्रो गहिरो महासागर। सबैभन्दा गहिरो त अब प्रशान्त महासागर भयो, दोस्रो गहिरो महासागर चाहिँ हिन्द महासागर। र यसको एभरेज डेप्थ चाहिँ कति छ? 3900 मिटर।
भने यसको सबैभन्दा गहिरो भाग चाहिँ कुन हो त भन्दा जावा ट्रेन्च भन्छौँ। यो जावा ट्रेन्च चाहिँ यसको जावा ट्रेन्चको डेप्थ चाहिँ 9200 मिटर छ। त्यसपछि अब यसको उपनामको कुरा गरौँ है त यसको उपनाम भने निकनेम। अब यसलाई अर्को के नामले पनि चिनिन्छ भन्ने यसको अर्को नाम के हो त भन्दा एउटा तेलको महासागर, अर्को मनसुनी महासागर। यो तेलको महासागर चाहिँ किन भनेको त भन्दा यो एरियामा यो एरिया स्पेसली यो एरियामा है यो इन्डियन ओसन हो यो होलको पनि मेन गरी यो एरियामा चाहिँ के हुन्छ तेल एकदम निकालिन्छ यो ठाउँबाट। अनि यहाँ तपाईँ यहाँ साउदी यहाँ एउटा साउदी अरब छ, यहाँ यमन, यहाँ ओमन, अनि यहाँ युएई, यहाँ इरान जस्ता यहाँ ठुल्ठुला जति पनि देशहरू छन् यी भनेको तेल एक्सपोर्ट गर्ने मुलुक हुन्। यिनीहरूले एकदम तेल उत्पादन गर्छन्। यहाँका खाडी मुलुकहरू भन्छौँ नि जसलाई हामीले, यिनीहरूले चाहिँ तेल उत्पादन गर्छन्। अनि चाहिँ यो एरियाबाट अनि इन्डियाले पनि यहाँबाट पनि तेलहरू उत्पादन गर्ने गर्छ, तेल निकाल्ने गर्छ। त्यही भएर चाहिँ हामीले यसलाई के भन्छौँ तेलको महासागर पनि भन्छौँ। अनि अर्को यसलाई के भन्छ भने मनसुनी महासागर किन भन्छौँ त भन्दा यो इन्डियन ओसनमा एउटा हावा बग्छ कि त्यो हावाले गर्दाखेरि यो क्षेत्रमा चाहिँ मनसुन आउँछ। मनसुन नेपालमा पनि आउँछ नि, ठ्याक्कै एउटा सिजन हुन्छ मनसुन सिजन आउने। त्यो मनसुन सिजन कसरी आएको भन्दा यो हावा इन्डियन ओसनको हावाले बगेर जब यहाँ आउँछ यो क्षेत्रमा आउँछ त्यहाँ बल्ल यहाँ मनसुन आउँछ कि त्यही भएर यसलाई मनसुनी महासागर पनि भनिन्छ। अब यसको आकारको कुराहरू यो ठ्याक्कै यो तपाईँले यहाँ इन्डियालाई देख्नुभयो भने यहाँबाट यसो हेर्ने यहाँ यसरी एउटा यस्तो आकार बन्न आउँछ हो। त्यही भएर चाहिँ कस्तो आकारको हो त भयो भन्दा यु आकारको भएको। त्यही भएर हामीले यसलाई कस्तो हुन्छ यु आकार, अङ्ग्रेजी अल्फाबेट यु आकारको महासागर कुन हो त भन्दा इन्डियन ओसन हो। र यसको अब अन्य विशेषताको कुरा गरौँ। यसको अन्य विशेषता के हो भन्दा सबैभन्दा न्यानो महासागर हो। अब हामीले हिन्द महासागर यो इन्डियन ओसनपछि पढ्छौँ अर्को कुमेरु र सुमेरु भन्ने छ अर्को, तिनीहरू चाहिँ सधैँ हिउँले ढाकिएको हुन्छ, एकदम चिसो हुन्छन् तिनीहरू महासागर चाहिँ। तर यो महासागरलाई चाहिँ अरू महासागरको तुलनामा चाहिँ यसको पानीलाई अलिक तातो अलि न्यानो मानिन्छ कि त्यो यसलाई चाहिँ के हो सबैभन्दा यो के हो न्यानो महासागर हो। त्यसपछि आयो अरब सागर र लाल सागर पनि यहीँ पर्छ। मैले अफ्रिकाको पढाउँदा पनि भनेको थिएँ अफ्रिकाको यता इस्टतिर के छ यो यहाँ लाल सागर भनिन्छ, रेड सी भन्छौँ हामीले यसलाई हो। यो जुन रेड सीको यो भाग छ यो पनि केमा पर्छ भन्दा इन्डियन ओसनको एउटा पार्ट हो यो लाल सागर। अनि अर्को अरब सागर भन्ने छ, अरब सागर अरेबियन सी भन्छ। अरेबियन सी चाहिँ किन यहाँ अरब राष्ट्रहरू छन्, यहाँ साउदी अरब यहीँ छ है, यहाँ यमन ओमन भन्दा यिनीहरूलाई अरबी मुलुक भन्छौँ नि हो। अनि यहाँ तिनीहरू मुलुकहरू छन् भने हो यो क्षेत्रलाई चाहिँ हामी के भन्छ अरेबियन सी अथवा अरब सागर भन्छौँ। अब त्यति नगर होला त्यति म ठ्याक्क मार्क गरेर देखाइहाल्छु नि त यो रेड सी भनेर, पुरै रङ्गी बिरङ्गी गराउनु भन्दा होइन। ल अब यो इन्डियन ओसन भयो। अब इन्डियन ओसन पछि जाउँ हामी अब फोर्थ लार्जेस्ट। अब 5वटा छ महासागर त 5वटा महासागरमा यो फोर्थ लार्जेस्ट भयो कुमेरु महासागर अथवा हामी यसलाई एन्टार्क्टिक ओसन भन्छौँ है। यो महासागर कहाँ छ त भन्दा ठ्याक्क यो हाम्रो पृथ्वी भयो, यो पृथ्वीको तल्लो भागतिर जहाँ हाम्रो एन्टार्क्टिका भन्ने जुन कन्टिनेन्ट पढ्यौँ नि हामीले हो त्यो एन्टार्क्टिका कन्टिनेन्टलाई चारैतिरबाट घेरेको छ कि यो महासागरले हो। यो महासागरले घेरेको छ हो। यो महासागरलाई चाहिँ हामी के भन्छौँ त भन्दा कुमेरु महासागर अथवा एन्टार्क्टिक ओसन भन्छौँ। अब यसको क्षेत्रफलबाटै जाउँ। यसको पनि अब चौथो ठुलो क्षेत्रफलको हिसाबले चौथो ठुलो महासागर भन्छ। यसको एरियामा जाउँ है त यसको एरिया कति छ भन्दा 2,44,00,000 वर्ग किलोमिटर छ। यसको यो क्षेत्र 2,44,00,000 वर्ग किलोमिटर छ र यसले चाहिँ पानीको भागको कति प्रतिशत भन्दा 7% चाहिँ ओगटेको छ। जति पनि पानी छ पृथ्वीमा त्यसको चाहिँ 7% चाहिँ यसले के गरेको छ ओगटेको छ। र यसको एभरेज डेप्थ यो जति पनि यो समुद्र छ यो समुद्रको एभरेज डेप्थ चाहिँ कति छ भने 2,400 मिटर चाहिँ यसको सरदर गहिराई एभरेज है। भने यसको सबैभन्दा गहिरो भागलाई हामी के भन्छौँ स्यान्डविच ट्रेन्च भन्छौँ है। अरूको हामीले पेसिफिकको पढ्यौँ, पेसिफिकको के थियो मारियाना ट्रेन्च थियो। फेरि हामीले इन्डियाको पढ्यौँ, इन्डियाको त जाभा ट्रेन्च थियो। त्यसरी यसको चाहिँ सबैभन्दा गहिरो भाग चाहिँ के त भन्दा यो ओसनको स्यान्डविच ट्रेन्च भन्ने छ। र यसको डेप्थ कति छ भन्दा 7,234 मिटर। 2,400 चाहिँ यसको एभरेज भयो भने यो चाहिँ एभरेज भयो भने सबैभन्दा गहिरो भाग चाहिँ कति त भन्दा 7,234 मिटर। र यसको उपनामकोतिर जाउँ। यो भनेको दक्षिण ध्रुवीय महासागर। दक्षिण ध्रुव भने के त साउथ पोल है।
साउथ पोल यो महासागर कस्तो हाम्रो गोलो पृथ्वीको सबैभन्दा साउथतिर छ कि साउथ भागमा रहेको भएर साउथ पोलमा भएको भएर यसलाई हामी के भन्छ दक्षिण ध्रुवीय महासागर। अनि यो बाह्रैमासे सधैँ वर्षैभरि नै यो चिसो यो सधैँ बरफले ढाकिएको हुन्छ सधैँ। यहाँ अन्य यहाँ पेङ्गुइन वेल जस्ता चिसोमा बस्ने जनावर बाहेक अरू जनावरहरू पनि पाइँदैनन्। एकदम चिसो मात्र सधैँ हिउँले ढाकिने, त्यही भएर यसलाई हामी के भन्छौँ चिसो पानीको महासागर पनि भन्छौँ। र यसको आकारको कुरा गरौँ, यसको आकार भने वृत्ताकार अथवा गोलाकार। तपाईँले देख्न सक्नुहुन्छ यो अन्टार्क्टिका हो, ठ्याक्क यसलाई चाहिँ यसरी घेरेको छ नि त, ठ्याक्क यो यसरी पुरै घेरेको छ हो, यसरी यो पुरै घेरेको र वृत्ताकार भन्ने कस्तो त भन्दा गोलो हो, यसरी गोलो आकारको सर्कल सेपको वृत्ताकार अथवा गोलाकार सेपको महासागर कुन त भन्दा कुमेरु महासागर। हजुर इन्डियन ओसनको भन्यो नि अरू सबै मा चाहिँ के थियो भन्दा ब्लू र इन्डियन ओसन लगो अनि यो अगाडिको ओसन लगो। ए बुझेँ मैले भन्न खोजेको, समुद्र निलो हुन पर्ने जमिन निलो भयो भन्नु खोज्नु। अब यो त फोटोमै मैले यस्तै भेटाएँ। फोटो चाहिँ एक दिन अगाडि हाम्रो पठाइदिनु ए ल हुन्छ, मैले धेरै खोजेर भेटाएको कि यतिको। अब ठ्याक्कै इन्डियन ओसन अब यिनीहरू अस्ट्रेलिया अफ्रिका पनि भयो भएर हामीलाई पढाउनु सजिलो भयो नि त, बुझाउनु सजिलो भयो नि त। ल एन्टार्क्टिक ओसन सक्यो। अब 5वटामा हाम्रो चारवटा महासागर चाहिँ सक्यो है त। अब हामी लास्ट सबैभन्दा सानो भनौँ अथवा 5औँ ठुलो भनौँ, यो चाहिँ हामी कुन हो त भन्दा यो चाहिँ सुमेरु महासागर अथवा आर्कटिक ओसन भन्छौँ। मैले कन्टिनेन्ट पढाउँदाखेरि मैले नर्थ अमेरिकाको माथि कुन छ भन्दा मैले आर्कटिक ओसन छ भनेर भनेको थिएँ त्यतिखेर। सुमेरु महासागर नर्थ अमेरिकाको माथि पनि त्यही छ, युरोपको माथि पनि त्यही छ, अनि यताबाट एसियाको माथि पनि के छ भन्दा सुमेरु महासागर भन्थे। अनि अब म्यापमा राम्रोसँग हेर्नुभयो भने यो बिचको यो चाहिँ के हो त नर्थ अमेरिका। हामीले पृथ्वीलाई हामीले माथिबाट हेरेछौँ कि यो म्याप त्यसरी देखाएको छ है। पृथ्वीलाई माथिबाट हेर्दाखेरि यहाँ नर्थ अमेरिका छ है, यो नर्थ अमेरिका भयो, यतातिर यो भाग युरोप भयो भने यो भाग रसिया हो, यो एसियाको भाग हो। यसरी सबको माथि हेर्दा सबको माथि के छ भन्दा सुमेरु महासागर छ। तिनटै महादेशको माथि सुमेरु अथवा आर्कटिक ओसन, तिनटैको माथि के छ आर्कटिक ओसन। र आर्कटिक ओसन पनि कुमेरु ठ्याक्क साउथमा थियो, ठ्याक्क साउथ पोलमा थियो भने ठ्याक्क त्यसको अपोजिट, त्यो पृथ्वीको ठ्याक्क अपोजिट नर्थ पोलमा चाहिँ के छ त भन्दा सुमेरु महासागर छ कि। र यसको सेप पनि कस्तो छ गोलो छ। तर पहिला सेपमा पछि जाउँला, पहिला चाहिँ हामी एरियामा जाउँ है त। यो अब 5औँ ठुलो अथवा 5औँ ठुलो भनिदिनु भयो, अनि सबैभन्दा सानो भनिदिनु भयो यसलाई हामीले। यसको एरिया हेरौँ कति छ, यसको एरिया 1,51,00,000 वर्ग किलोमिटर छ है। यसको एरिया 1,51,00,000 वर्ग किलोमिटर। त्यसपछि यसले चाहिँ यो जुन देख्नु भएको छ आर्कटिक ओसन लिएको हो, यसले चाहिँ पानीको भूभागको कति 4% चाहिँ यसले ओगटेको छ। र यसको एभरेज डेप्थ चाहिँ 1300 मिटर छ भने यसको एभरेज डेप्थ सबैभन्दा गहिरो ठाउँ चाहिँ कुन हो त भन्दा यसको युरेसिया बेसिन भन्ने यसको सबैभन्दा गहिरो ठाउँ। र त्यसको गहिराई चाहिँ कति छ भन्दा 5450 मिटर चाहिँ त्यसको डेप्थ हो। सबैभन्दा गहिरो भाग यो आर्कटिक ओसनको सबैभन्दा गहिरो भाग कुन हो 5450 मिटर भएको युरेसिया बेसिन। अब यसको उपनाम चाहिँ के हो त भन्दा उत्तर ध्रुवीय महासागर। अघिको कुमेरु चाहिँ हामीले दक्षिण ध्रुवीय महासागर भन्यौँ, किनकि त्यो गोलो पृथ्वीको गोलो छ नि हो, त्यो गोलो भएको दक्षिणमा थियो कुमेरु भने। अब पृथ्वीको माथि चाहिँ के छ त भन्दा सुमेरु छ, ठ्याक्क यो त्यही भएर के भयो उत्तर ध्रुवीय महासागर भयो यो। त्यही भएर अब यसको आकारको कुरा गरिदिउँ भने त यो ठ्याक्क यो सुमेरु कुमेरु नाम पनि उस्तै सुनिने, आकार पनि यिनीहरूको एउटै नै छ, वृत्ताकार अथवा गोलो आकारको महासागर। अब यसरी हाम्रो 5वटा महादेश हामीले 5वटा महासागर हामीले सक्यौँ डिटेलमा पढेर। अब यसको चाहिँ ठ्याक्क यो न्युमेरिकल फिगरहरू, यो एरिया, यो कति डेप्थ छ, यो कति % ओगटेको छ भनेर अब यसलाई चाहिँ यसो याद गर्नको लागि चाहिँ अब हामी चाहिँ कम्पेरिटिभ स्टडी गरौँ है त, कसरी एकदम तुलना गरेर पढ्ने।
ल यहाँ छ हाम्रो महासागरको नाम, यहाँ छ हाम्रो क्षेत्रफल, यहाँ छ हाम्रो एभरेज डेप्थ र यसले चाहिँ पानीको भागको कति प्रतिशत ओगटेछ। यहाँ छ हाम्रो सुरुमा प्रशान्तको कुरा, यहाँ हाम्रो सबलाई मैले साइजको अनुसार लेखेको छु। यो प्रशान्त, यो आन्ध्र, यो हिन्द, अनि यो कुमेरु अनि सुमेरु। प्रशान्त भनेको पेसिफिक, आन्ध्र भनेको एटलान्टिक, हिन्द भनेको इन्डियन, कुमेरु भनेको एन्टार्क्टिक र सुमेरु भनेको आर्क्टिक। र यसरी हामीले पढ्दा 16 करोड 57 लाख वर्ग किलोमिटर त्यत्रो लामो पढेको थियो। अहिले नै ठ्याक्क दुईवटा शब्द सम्झिनु हजुर, 1657। अनि चाहिँ यो भनेको आफै बुझ्नु होला, करोड र लाख भनेको यो 1657 ठ्याक्क। आन्ध्रको पनि एरिया कति 824, भन्छ 8 करोड 24 लाख वर्ग किलोमिटर। त्यसै गरी सेम अनि अरू पनि सेम त्यसरी नै जान्छ। हिन्दको पनि 7 करोड 35 लाख, त्यसपछि कुमेरुको पनि 2 करोड 44 लाख वर्ग किलोमिटर, अनि चाहिँ फेरि सुमेरुको पनि 1 करोड 51 लाख वर्ग किलोमिटर हो। यो चाहिँ कसरी क्षेत्रफल चाहिँ याद गर्ने तरिका ठ्याक्क चारवटा अङ्क सम्झ्यो, 1657 त्यसरी, यसको 824 त्यसरी। अब प्रशान्तको अब सबैभन्दा गहिरो भाग जाउँ, सबैको हामीले 100 चाहिँ 100को अगाडि 2टा जिरो हटाइदिउँ न, ठ्याक्क त्यो नम्बर मात्र याद राखौँ। यो चाहिँ 43 छ, 43 100 मिटर सबैभन्दा गहिरो सरदर गहिराइ चाहिँ यसको थियो 43 100। त्यसै गरी यो 37 100 भनेको 3700 मिटर यसको एभरेज डेप्थ हो। त्यसै गरी चाहिँ हिन्दको कति छ 39 100, यो यहाँ हेर्नु 43 100 भयो, यो 4300 मिटर आएको सबैभन्दा गहिरो महासागर प्रशान्त महासागर। अनि त्यसपछि सेकेन्ड गहिरो हेर्नु यहाँ देख्नुहुन्छ 39, यो 3900 मिटर, यो चाहिँ के हो दोस्रो गहिरो भयो। अनि चाहिँ तेस्रो गहिरो कुन रहेछ त आन्ध्र महासागर रहेछ 3700 मिटर 3700। अनि चाहिँ त्यो चौथो गहिरो भनेको कुन छ भन्दा यो 24 लेखेको 2400 मिटरको एभरेज डेप्थ भएको कुन कुमेरु महासागर। त्यसपछि सुमेरुको पनि 1300 मिटर यसको एभरेज डेप्थ हो। त्यसै ठ्याक्क 100 याद राख्नु परेन, 43 37 39 24 अनि 13 गरेर चाहिँ ठ्याक्क अगाडिको दुईवटा डिजिट सम्झिने, अनि त्यसरी चाहिँ ठ्याक्क याद राख्ने। अब पानीको भागको पनि त्यही हो, सबैभन्दा अब साइजमा सबैभन्दा ठुलो हामीले ठुलोदेखि सानो लेखिदिएका छौँ नि, सबैभन्दा ठुलो प्रशान्त गर्दै आन्ध्र गर्दै सबैभन्दा सानो गएको छु। त्यही भएर पानीको भाग पनि यस्तो ठुलो भएपछि धेरै हुन्छ यसको 45.5, त्योभन्दा कम ओगटेको आन्ध्र 23, त्योभन्दा अझै कम ओगटेको 20.5 र त्यो कम ओगटेको 7 र सबैभन्दा थोरै पानीको भाग भएको केमा त भन्दा आर्क्टिक अथवा सुमेरु, त्यो भनेको थियो 4% हो। यसरी ठ्याक्क तुलना गरेर पढेपछि अब मजाले याद हुन्छ। ल अब हामीले क्षेत्रफल पनि पढ्यौँ, यसको एभरेज डेप्थ पनि, एभरेज गहिराइ कति छ त्यो पनि पढ्यौँ। अब एभरेज गरेर कति प्रतिशत भाग ओगटेको छ त्यो पनि पढ्यौँ। अब त्यसपछि चाहिँ फेरि अर्को चाहिँ अब हामीले कसरी पढ्छौँ भन्दा यसको गहिरो भाग कुन हो है, सबैभन्दा गहिरो भाग, अनि त्यसको उपनाम र आकार पनि ठ्याक्क टेबलमा चाहिँ हामीले अघि पढ्नु त पढिसक्यो हरेक उसको डिटेलमा पढ्दा, तर एकचोटि फेरि एकदम तुलना गरेर पढौँ है त। सबलाई मैले फेरि साइजकै हिसाबले तलदेखि माथि राखेको छु। प्रशान्त आन्ध्र गरेर ठुलो सानो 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 हुँदै गएको छ।तिर प्रशान्तको सबैभन्दा गहिरो ठाउँ मारियाना ट्रेन्च। अब ट्रेन्च याद नराखे पनि प्रशान्तको मारियाना, आन्ध्रको पोर्टोरिको, हिन्दको जाभा, अनि चाहिँ फेरि कुमेरुको स्यान्डविच। यसो सब यो ट्रेन्च हो, मारियाना ट्रेन्च, पोर्टोरिको ट्रेन्च, जाभा ट्रेन्च, स्यान्डविच ट्रेन्च। अनि त्यसरी सुमेरुको सबैभन्दा गहिरो भाग चाहिँ कुन त भन्दा युरेसिया बेसिन। अनि यहाँ ब्र्याकेटमा चाहिँ फेरि सब के छ डेप्थ छ, यो डेप्थ भयो। अनि त्यसै यसको उपनामतिर अघि मैले कारणसहित भनेको छु किन उपनाम यस्तो राखे त भनेर। यहाँ आकार त्रिकोण छ, त्यही भएर त्रिकोणात्मक महासागर भयो प्रशान्तको महासागर होइन। वाणिज्य महासागर हेर्दै यस आकारको छ, त्यही भएर यो चाहिँ यस आकारको भयो। अनि अब हामी वाणिज्य महासागर कुरो, अनि तेलको महासागर हो हिन्द महासागरलाई तेलको महासागर किन भन्यो, अनि मनसुनी महासागर किन भन्यो, तेल एकदम निकालिन्छ त्यो महासागरबाट, तेल निकाल्ने अरब मुलुकहरू त्यहाँ पर्छन्। त्यसै गरी त्यहाँबाट बग्ने हावाले मनसुन लिएर आउँछ, त्यही भएर मनसुनी महासागर। त्यसै सुमेरुको दक्षिण ध्रुवमा भएको भएर दक्षिण ध्रुवीय महासागर, त्यसरी कुमेरुको दक्षिण भएको भएर दक्षिण ध्रुवीय महासागर, र सुमेरु चाहिँ उत्तरमा भएको भएर उत्तर ध्रुवीय महासागर। आकारको कुरा गऱ्यौँ त्यो ट्रायङ्गल छ। त्यसपछि आन्ध्र महासागर यस आकारको छ भने हिन्द महासागर चाहिँ यु आकारको छ। अनि कुमेरु र सुमेरु दुइटै गोलाकार अथवा वृत्ताकार अथवा सर्कल सेपको छ भनेर यसरी एकदम टेबल हेरेर यो हामीले नोटमा पनि दिन्छौँ। अनि यसरी चाहिँ एकदम कम्पेरिटिभ स्टडी चाहिँ गर्ने। ठ्याक्क सक्यो, यो हजुरको ब्याट्री पनि सक्यो, त्यही मोबाइलको ब्याट्री पनि सक्यो, हाम्रो महासागर पनि सक्यो।